नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 साल असार 31 गते शुक्रबार, इस्वीसम्म 2022 जुलाई 15 तारिक। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट सँगै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। निभाइएको भिरकुटी मण्डपको गोदाम घरमा फेरि आग लागि। सुनका गहना चोरी गर्न नाबालकको प्रयोग, चोरेर भाग्ने तालिम नै दिने गरेको खुलासा। 3 करोडमा किनेको स्मार्ट लाइसेन्स छाप्ने मेसिन 1 वर्षमै बिग्रियो। भिरकुटी मण्डपमा भएको आगलागी बारे छानबिन हुने। जनकपुरमा 100 भन्दा बढी सुकुम्बासी पक्राउ। यी स्पोर्ट विवादमा बोले बालेन शाह। गाई चुनाव चिन्ह माग्दै कमल थापाले हाले सर्वोच्चमा मुद्दा। सभामुख पदका लागि 2 जनाको उम्मेदवारी दर्ता। गभर्नर अधिकारी विरुद्ध अख्तियारमा उजुरी। दोहोरो कर खारेजको माग गर्दै कबाडी व्यवसायी आन्दोलित, माग पूरा नभई आन्दोलन गर्ने चेतावनी। उपसभामुख पद परिपूर्ति गर्नुपर्छ भन्ने विगतदेखिकै माग भएको विद्या भट्टराईको भनाई। सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक पारित गर्न गृह मन्त्रीको आग्रह। माओवादीले माग्यो गभर्नर अधिकारीको राजीनामा। रापरपाको असन्तुष्ट पक्षले भन्यो स्पष्टीकरण आपत्तिजनक रहेको। हुबहु प्रश्नपत्र बनाउनेले 3 वर्षसम्म त्रिविका क्याम्पसमा पढाउन समेत नपाउने। बुटोलको होटेलमा किशोरीको मृत्यु प्रकरण, अन्ततः पूर्व प्रेमी पक्राउ। दुबई पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा युवक पक्राउ। विभिन्न जिल्लामा सवारी दुर्घटना हुँदा 6 जनाको मृत्यु। विभिन्न जिल्लामा 4 जना मृत अवस्थामा फेला। नेप्से 14.5 अङ्कले बढेर 2000 बिन्दुमा 2 अर्ब 41 करोड रुपियाँको कारोबार। र श्रीलङ्कामा 1 जना प्रदर्शनकारीको ज्यान गयो। भागेर मालदिप्स पुगेका राष्ट्रपति राजापाक्से सिङ्गापुरमा पुगे। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँ महानगरपालिका 29 स्थित भिरकुटी मण्डपमा बुधबार साँझ नियन्त्रणमा आएको भनिएको आगो फेरि सल्किएको छ। बिहिबार बिहान पुनः आगो लागेपछि 2वटा दमकलको सहायताले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिए। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म एसपी मैनालीका अनुसार अहिले आगो पुनः रूपमा निभाइएको छ। समाज कल्याण परिषदको गोदाम घर र राष्ट्रिय अपाङ्ग कोषको कृत्रिम मानव अङ्गहरू राखिएको गोदाम घरमा आगलागी हुँदा त्यहाँका सामान पूर्ण रूपमा जलेर नष्ट भएका छन्। समाज कल्याण परिषदको महत्त्वपूर्ण कागजात पनि जलेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। कागजात गोदाममा राखिएको हिल चेयर र कृत्रिम मानव अङ्गहरू ठूलो परिमाणमा जलेर नष्ट भए पनि अहिलेसम्म क्षतिको एकिन विवरण आएको छैन। बुधबार साँझ लागेको आगो निभाउन 8वटा दमकल र 30वटा पानी ट्याङ्कर परिचालन गरिएको थियो। आगो लागेको सूचना पाएपछि जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भरत बहादुर बोहरा नेतृत्वको प्रहरी टिम घटनास्थल पुगेका थिए। आगलागी नियन्त्रणमा 120 जना प्रहरी र 100 जना सैनिक, 30 जना काठमाडौँ महानगरका प्रहरी र सशस्त्र प्रहरीहरू उल्लेख्य संख्यामा परिचालन गरिएको थियो। आगलागीको कारण र क्षतिबारे प्रहरी वित्त सिंहदरबारले अनुसन्धान गरिरहेको परिसर काठमाडौँका एसपी मैनालीले जानकारी दिएका छन्। विराटनगरको 3 पैनी चोकमा रहेको नाङ्लो रेस्टुरेन्टमा आगलागी भएको छ। हिजो बिहिबार दिउँसो रेस्टुरेन्टमा आगलागी भएको हो। आगलागीका कारण रेस्टुरेन्ट पूर्ण रूपमा जलेको प्रहरीले बताएको छ। आगोले होटेल नजिकै रहेको प्रतिनिधि सभा सदस्य मोती दुगडको घरमा समेत सामान्य क्षति पुगेको छ। आगो नियन्त्रणमा आए पनि क्षतिको विवरण आइ नसकेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी राजन कार्कीले जानकारी दिएका छन्। नाबालक बच्चालाई प्रलोभनमा पारी चोरी कार्यमा संलग्न गराएको अभियोगमा रूपन्देहीका 36 वर्षीय विजय राय नट पक्राउ परेका छन्। उनीसँगै 11 र 12 वर्षका नाबालक पनि पक्राउ परेका छन्। प्रहरीका अनुसार गत आइतबार रूपन्देही कञ्चन गाउँपालिका 4 स्थित आइतबारे हाट बजारमा टमाटर किन्ने बेलामा स्थानीय 70 वर्षीय महिलाले लगाएको 3 तोला 40 लालको सुनको सिक्री लुटेर चोरी भएको थियो। 2 जना नाबालकले सिक्री लुटेर बेपत्ता भएका थिए। घटनाको अनुसन्धान इलाका प्रहरी कार्यालय
तय सालझण्डीबाट खटिएको प्रहरी टोलीले गरेको थियो। अनुसन्धानका क्रममा नाबालकको प्रयोग गरी सुनका गहना लुट्ने कार्यमा सक्रिय पर्सा पटेवा सुगौली घर भई हाल रूपन्देही कञ्चन गाउँपालिका 4 बस्ने 36 वर्षीय विजय राय नट पक्राउ परेका हुन्। उनीसँग 2 नाबालक पनि पक्राउ परेका छन्। प्रहरीका अनुसार घटनाको अनुसन्धानका क्रममा सिखरी लुटेर भागेका नाबालक कञ्चन गाउँपालिका 4 बनक्सिया डियोमा लुकी छिपी हिँडेको अवस्थामा चोरी भएको सुन सहित पक्राउ परेका हुन्। 1 महिना अघि विजयले पर्सा जिल्लाको आफ्नै गाउँघरबाट 2 नाबालकलाई रूपन्देही ल्याएका थिए। उनले बच्चाहरूलाई आफूसँग राखी सुनका गहना कसरी चोर्ने र कसरी भाग्ने भन्ने सिकाएका थिए। भिडभाड हुने ठाउँमा लगेर नाबालकलाई छाडिदिने गरेका थिए। उनीहरूमाथि चोरी सम्बन्धी कसुरमा म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको छ। यातायात व्यवस्था विभागले करिब 3 करोडमा किनेको स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्ने मेसिन 1 वर्ष नहुँदै बिग्रिएको पाइएको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदनले वारेन्टी दिएर किनिएको मेसिन मर्मत पनि नगरिएको औँल्याएको छ। 4 थान स्मार्ट कार्ड प्रिन्टर खरिद गर्नका लागि विभाग र एक कम्पनी बीच 15 अक्टोबर 2017 मा अमेरिकी डलर 2,44,000 को सम्झौता भएको थियो। महालेखाका अनुसार प्रिन्टरको 24 फेब्रुअरी 2019 मा जारी गरेको स्वीकार्य प्रमाण पत्र वारेन्टी अवधि 3 वर्ष उल्लेख गरिएको छ। प्राविधिक समेत वारेन्टी अवधि 3 वर्ष उल्लेख गरी खरिद सम्झौता भएको देखिएकोले स्वीकार्य प्रमाण पत्रमा जारी मितिले वारेन्टी अवधि 24 फेब्रुअरी 2022 सम्म पुग्ने अवस्था थियो। तर 4 थान स्मार्ट कार्ड प्रिन्टर 2020 देखि नै बिग्रिएको महालेखाले जनाएको छ। आपूर्तिकर्ता कम्पनीले वारेन्टी अवधिमा मर्मत गरेको नदेखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। खरिद सम्झौताको विशेष शर्त 15.1 मा स्मार्ट कार्ड प्रिन्टरको 1% भुक्तानी वारेन्टी सकिएपछि मात्रै गर्ने उल्लेख रहेको छ। तर वारेन्टी अनुसार मर्मत सुविधा नदिएकोले भुक्तानी बाँकी रहेको 10% ले हुने अमेरिकी डलर 24,400 को हुने रु 29,32,000 भुक्तानी गर्न नमिल्ने महालेखाले ठहर गरेको छ। सरकारले प्रदर्शन मार्ग स्थित भिरकुटी मण्डपमा रहेको समाज कल्याण परिषदको गोदाममा भएको आगलागीको छानबिन गर्ने भएको छ। बिहीबार आगलागी भएको स्थानको निरीक्षण गर्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आगलागीको कारण पत्ता लगाउन छानबिन समिति गठन गर्ने बताएकी हुन्। उनले गोदाममा विद्युतको प्रवाह नै नरहेको अवस्थामा नियोजित तपरले आगो लगाइदिएको हुन सक्ने आशंका व्यक्त गरेकी छिन्। आगलागीबाट करोडौंको क्षति भएको र आवश्यक कागज पत्र लगायतका सामग्री नष्ट भएको उनले बताएकी छिन्। आगलागीको घटनामा संलग्नलाई कारबाही गर्ने उनको भनाइ रहेको छ। बुधबार भएको आगलागीका कारण उक्त गोदाम पूर्ण रूपमा जलेर नष्ट भएको छ। विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका 100 जना चुरे तथा वन जंगल बचाउ अभियन्ता सुकुम्बासी पक्राउ परेका छन्। जनकपुर बजार बन्द गराएको आरोपमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। सुकुम्बासीका नाममा अर्कै व्यक्तिले चुरे तथा वन जंगलको अतिक्रमण गरिरहँदा पनि सरकारले ध्यान नदिएको, सुकुम्बासीलाई जग्गा नदिएको भन्दै यसअघि आन्दोलन गर्दै आएका उनीहरूले हिजो बिहीबार जनकपुर धाम बन्दको घोषणा गरेका थिए। घोषणा अनुसार बजार बन्द गराउँदै हिँडेका 103 जनालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं डीएसपी जितेन्द्र कुमार बस्नेतका अनुसार 94 जना महिला र 9 जना पुरुषलाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले यी स्पोर्ट विवादमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा उठेको प्रसङ्गका विषयमा ध्यान आकर्षण भएको उल्लेख गर्दै यी स्पोर्टलाई व्यवस्थित र सृजनशील बनाउनका लागि महानगरले बजेट छुट्याएको स्पष्ट गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले यी स्पोर्टका लागि छुट्याइएको बजेट कुनै अमुक संस्था वा खेलका लागि नभएको स्पष्ट पारेका छन्। आधुनिक विश्वमा यी स्पोर्ट खरबौंको आर्थिक योगदान गर्ने विधा हो। नेपालमा पनि यसको व्यावसायिक पाटो बढ्दैछ भने यही वर्ष हुने एसियाली खेलमा यी स्पोर्ट पनि समावेश हुनेछ र योग्य रहेमा नेपाली यी स्पोर्टका खेलाडीहरूले पनि सहभागी भएर राष्ट्रको गरिमा बढाउन सक्नेछन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, यसलाई व्यवस्थित र सृजनशील बनाउनका लागि महानगरले बजेट छुट्याएको हो। कानुनले तोकिए बमोजिमको प्रक्रिया अपनाएर पारदर्शी किसिमले बजेट कार्यान्वयन हुनेछ। फलानो संस्था वा फलानो खेलका लागि सुनिश्चित गर्ने जस्ता गैर कानुनी र अनैतिक कार्यमा महानगर सामेल हुने छैन। शाहले आफूलाई चुनावी अभियानमा सघाउने रुटिङ अफ नेपाल बन्दका सञ्चालकको कम्पनीलाई सहयोग पुग्ने गरी 1 करोड बजेट छुट्याएको आरोप लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले गाई चुनाव चिन्ह माग्दै सर्वोच्च अदालतमा मुद्दा हालेका छन्। थापाले हिजो बिहीबार निर्वाचन आयोग र आयोगको कार्यालयलाई विपक्षी बनाउँदै मुद्दा दर्ता गरेका हुन्। सर्वोच्चले उक्त मुद्दाको असार 31 गते पेशी तोकेको सर्वोच्च अदालतले जनाएको छ।
संघीय संसदको प्रतिनिधि सभाको उपसभामुख पदका लागि 2 जनाको उम्मेदवारी दर्ता भएको छ। प्रतिनिधि सभाको उपसभामुख पदका लागि सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली कांग्रेसकी सांसद पुष्पा भुसाल गौतमले उम्मेदवारी दर्ता गराएकी छिन्। हिजो बिहीबार संघीय संसद भवन नयाँ बानेश्वर पुगेर उनले उम्मेदवारी दर्ता गराएकी हुन्। भुसालको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका सांसद देव प्रसाद गुरुङ र समर्थकमा नेकपा एकीकृत समाजवादीकी सांसद लक्ष्मी कुमारी चौधरी रहेकी छिन्। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि उपसभामुखमा उम्मेदवारी दर्ता गराएको छ। एमालेको तर्फबाट सांसद विद्या भट्टराईले उम्मेदवारी दर्ता गराएकी छिन्। उनले प्रस्तावक सांसद शान्ता चौधरी रहेकी छिन् भने समर्थकमा सांसद कृष्ण भक्त पोखरेल रहेका छन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै गठबन्धनकी उम्मेदवार पुष्पा भुसाल गौतमले आफू निर्वाचित भए प्रतिनिधि सभालाई तटस्थ, स्वतन्त्र र प्रभावकारी रूपमा सञ्चालन गर्न भूमिका खेल्ने बताएकी छिन्। उनले आफ्नो भूमिका संवैधानिक परिषदमा पनि हुने उल्लेख गर्दै सो भूमिकालाई इमानदारीतापूर्वक निर्वाह गर्ने पनि प्रतिबद्धता व्यक्त गरेकी छिन्। नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएलले गभर्नर महाप्रसाद अधिकारी विरुद्ध अख्तियारमा उजुरी दर्ता गराएको छ। उजुरीमा गभर्नर अधिकारीले आफ्नो शैक्षिक योग्यता ढाँटी राष्ट्रसेवक भई कसुर गरेको आरोप लगाइएको छ। नेपाल राष्ट्र बैंकको ऐन 2058 को दफा 21 को क अनुसार राजनीतिक दलको सदस्य वा पदाधिकारी भएको कुनै पनि व्यक्ति गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्ति हुन योग्य हुने छैन भन्ने व्यवस्थाको प्रतिकूल हुने गरी गभर्नर पदमा बहाल रहेकाले नेपाल राष्ट्र बैंक को स्वायत्ता गभर्नरको जवाबदेहिता र देशको मौद्रिक नीतिको संवेदनशीलतामाथि गम्भीर प्रश्न उठेको तथा राज्यलाई गम्भीर हानि नोक्सानी पुग्ने खतरा देखिएकाले आवश्यक छानबिन गरी भ्रष्टाचार कसुरमा कारबाही गर्न उजुरीमा माग गरिएको छ। कबाडी व्यवसायीले विराटनगर महानगरपालिकाले लिने गरेको दोहोरो करको विरोध गरेका छन्। स्थानीय सरकारलाई व्यवसाय कर, वाणिज्य कर, प्यान भ्याट सहित सरसफाई कर बुझाउँदै आएका बेला महानगरले टेन्डर आह्वान गरेर दोहोरो कर लिने नीति बनाएको भन्दै कबाडी व्यवसायीहरूले विरोध गरेका हुन्। विराटनगरमा हिजो बिहीबार पत्रकार सम्मेलनको आयोजना गरेर कबाडी व्यवसायी संघ दोहोरो कर लिने महानगरको नीति नसचिए आन्दोलन गर्ने चेतावनी दिएका छन्। महानगरपालिकाले लगाएको आन्तरिक कबाडी करको दायरामा आई ठेकेदारलाई कर तिर्दा व्यापार नै चौपट भएको भन्दै कबाडी व्यवसायीहरूको आरोप रहेको छ। गत वर्ष विराटनगर महानगरपालिकाले आन्तरिक कबाडी कर 32 लाखको टेन्डर लगाउँदा ठूलो नोक्सानी बेहोर्नु परेको भन्दै खारेजीको माग गरिरहेको बेला महानगरमा फेरि 75 लाखको ठेक्का आह्वान गरेपछि कबाडी व्यवसायी आन्दोलित बनेका हुन्। 32 लाखको टेन्डर गर्दा प्रति गाडी 7000 आमदानी हुने व्यवसायीलाई प्रत्येक गाडी 16500 बुझाउनु पर्ने अवस्थाले घाटा बेहोर्नु परेको संघका सचिव सन्तोष शाहले जानकारी दिए। उनका अनुसार महानगरपालिकाले वार्षिक रूपमा व्यवसायको वर्गीकरण गरेर कर असुली गरेकाले आन्तरिक कबाडी कर लगाएर व्यवसाय नै घरायसी बनाउन लागेको हो। असार 3 गतेको पत्रिकामा महानगरले 75 लाखको आन्तरिक कबाडी कर लगाउने नीति व्यवसाय महारा भएकाले तत्काल रोक्नुपर्ने संघका अध्यक्ष नुरुल मेहाले जानकारी दिए। महानगरपालिकालाई सफा राख्ने महत्त्वपूर्ण भूमिका खेलेको कबाडी व्यवसाय प्रोत्साहन गर्नुपर्ने साटो महानगरले खराब नियतले धरायसी बनाउन लागेको उनले आरोप लगाएका छन्। निर्वाचनको बेला कबाडी व्यवसायलाई लाग्ने कर मिनाहा गर्ने मेयर नागेश कोइरालाले प्रतिबद्धता गरे पनि निर्वाचन भएपछि थप कर लगाउन लागेको प्रति व्यवसायीहरू आक्रोशित बनेका छन्। अध्यक्ष मियाले घरदेखि व्यवसायबाट खोजेर किनेर ल्याएको कबाडीलाई प्रशोधन गरेर फेरि उद्योगसम्म पुर्याउने व्यवसायमाथि कर थुपार्नु लज्जास्पद भएको पनि बताएका छन्। तत्काल महानगर आन्तरिक कर लिने प्रावधान खारेज नगरे आइतबारदेखि चरणबद्ध रूपमा आन्दोलनमा उत्रिने पनि चेतावनी दिएका छन्। कबाडी व्यवसायीले विराटनगर महानगरपालिकामा प्लास्टिक जन्य पदार्थमा 1 रुपियाँ 13 पैसा, स्टिलमा 50 पैसा र सिसा जन्य पदार्थमा प्रति बोतल 1 भ्याट सहित कर तिर्ने गरेको जनाएको छ। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष रहेका बाबुराम भट्टराईले जसपाबाट अलग भएर नयाँ पार्टी गठन गर्ने निर्णय गरेका छन्। मंगलबार र बुधबार काठमाडौँमा बसेको भट्टराई पक्षको विस्तारित बैठकले यस्तो निर्णय गरेको हो। जसपाका केन्द्रीय कार्यकारिणी सदस्य प्रशान्त सिंहले बुधबारको बैठकले पार्टी अलग हुने निर्णय गरेको बताए। उनले उपस्थित केन्द्रीय कार्यकारिणी सदस्य लगायत अधिकांश नेताले विपरीत विचार भएका नेतृत्वमा संघर्ष गरेर बस्नुभन्दा फरक पार्टी खोलेर वैकल्पिक राजनीति
राजनीति गर्नेमा एकमत राखेको बताए। प्रशान्तले नयाँ पार्टी खोल्ने डाक्टर भट्टराईले म्यान्डेट दिएको बताए। म्यान्डेट पाउनेहरूमा प्रशान्तसँगै डम्बर खतिवडा, गङ्गानारायण श्रेष्ठ, रमेश यादव, महेन्द्र यादव, हिसिला एमी र केही समानुपातिक सांसदहरू समेत रहेको उनले सुनाए। निर्वाचनमा आउनु अघि नै पार्टी निर्माण गरिसक्नु पर्नेछ प्रशान्तले भने। समय थोरै छ, प्रक्रिया छिटै अगाडि बढ्नेछ। जसपाका भट्टराई पक्षका केन्द्रीय कार्यकारिणी सदस्य गङ्गानारायण श्रेष्ठले पनि आफूहरू नयाँ पार्टी खोल्ने प्रक्रियामा रहेको बताए। पार्टी पुनर्गठन र नयाँ पार्टी खोल्नु एउटै कुरा हो। छिटै पार्टीको केन्द्रीय समितिको बैठक बसेर नयाँ पार्टी खोल्ने प्रक्रियामा रहेको उनले जानकारी दिए। 2076 वैशाख 23 गते तत्कालीन संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी नेपाल बीच एकता भई समाजवादी पार्टी बनेको थियो। समाजवादी पार्टी 2077 वैशाख 10 गते राष्ट्रिय जनता पार्टीसँग मिलेर जसपा बनेको थियो। समानुपातिक नेतृत्व प्रणाली, पार्टी विधान शैलीमा नचल्नु, अध्यक्षको एकलौटी कार्यशैली लगायतका मुद्दामा जसपाका भट्टराई र यादव बीच बढ्दै गएको मनमुटावले उत्कर्ष रूप लिएको हो। यही मनमुटावका कारण यादव पक्ष वीरगञ्जमा केन्द्रीय समितिको बैठक बसेका थिए भने भट्टराई पक्षले काठमाडौँमा बैठक राखेका थिए। नेकपा एमालेबाट प्रतिनिधि सभाको उपसभामुखमा उम्मेदवारी दर्ता गराएकी विद्या भट्टराईले उपसभामुख पदपूर्ति भएसँगै संवैधानिक परिषद प्रभावकारी ढंगले अगाडि बढ्ने बताएकी छिन्। हिजो बिहिबार उम्मेदवारी दर्ता गराउन संघीय संसद भवन नयाँ बानेश्वर पुगेकी भट्टराईले मनोनयन दर्तापछि पत्रकारसँग कुराकानी गर्दै उपसभामुख पद संसदको गरिमामय पद भएको र यसको गरिमा राख्नुपर्ने प्रतिक्रिया दिएकी हुन्। यो पद भनेको संवैधानिक परिषदको सदस्य पनि हो, यसको गरिमा राख्नुपर्छ। अब रिक्त रहेको संवैधानिक परिषद प्रभावकारी ढंगले अगाडि बढ्ने पनि उनले जानकारी दिएकी छिन्। गृह मन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079 पारित गर्न राष्ट्रिय सभाका सांसदहरूलाई आग्रह गरेका छन्। हिजो बिहिबार राष्ट्रिय सभा बैठकमा सो विधेयक बारे सांसदहरूले उठाएका जिज्ञासाहरूको जवाब दिने क्रममा गृह मन्त्री खाँडले दलीय सहमतिकै आधारमा अघि बढेकाले यसलाई तत्कालका लागि पारित गरेर अघि बढाउन उपयुक्त हुने धारणा राखेका हुन्। उनले सो विधेयक अति आवश्यक भएकाले पनि पारित गर्न ढिलाइ गर्न नहुने स्पष्ट पारेका छन्। गृह मन्त्री खाँडले सो विधेयकमा अपाङ्गता भएका व्यक्तिहरूको बारेमा सांसदहरूले दिएको सुझावलाई सरकारले गम्भीरतापूर्वक लिने विश्वास समेत व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गरेको छ। राष्ट्रिय सभाको हिजो बिहिबार बसेको बैठकमा माओवादी नेता नारायण काजी श्रेष्ठले एमालेको अर्थ तथा योजना विभागमा रहेका एवं अधिकारी बारे प्रश्न उठाएका हुन्। 2073 सालको महाप्रसाद अधिकारी अहिले एम अधिकारीका रूपमा राखिएको आम बुझाइ रहेको भन्दै उनले भने एमाले वा गभर्नर अधिकारीले विश्वसनीय ढंगले खण्डन गर्नु भएको छैन। गर्ने स्थिति होला कि नहोला भन्ने प्रश्न पनि रहेको छ। यो विषय अलमलमा छ भन्ने मानियो भने पनि विवाद भएपछि गभर्नरले राजीनामा दिनुपर्ने उनले बताए। श्रेष्ठले अघि भने विवाद भएर सबैलाई त्यस्तै लागेको छ कि त होइन भनेर पुष्टि गर्ने विश्वसनीय कागज चाहियो। 2073 सालको चाहिँ उहाँ नै हो, अहिलेको चाहिँ अर्को हुनुहुन्छ भनेर गर्नु पर्यो। होइन भने विवाद भयो भनेर पनि उहाँले राजीनामा दिनु पर्यो। अरूलाई भन्दा हुने आफूलाई पर्दा ढाकछोप गर्ने प्रविधि नदेखाउन पनि उनले आग्रह गरेका छन्। रापरपाको असन्तुष्ट पक्षले पार्टी संस्थापकले सोधेको स्पष्टीकरण आपत्तिजनक भएको जनाएको छ। असन्तुष्ट समूहको तर्फबाट दिलनाथ गिरी, दिल विकास राज भण्डारी र श्याम तिमली सिन्हाले जारी गरेको विज्ञप्तिमा पार्टीको परिधि भित्रै बसी छलफल तथा विचार विमर्श गर्दा स्पष्टीकरण सोधिनु आपत्तिजनक भएको उल्लेख गरिएको छ। पार्टीको कार्य सम्पादन समिति जस्तो गरिमामय समितिबाट बिना प्रमाण हचुवाको भरमा निर्णय हुनु गम्भीर आपत्ति र दुःखद रहेको विज्ञप्तिमा भनिएको छ। राष्ट्रवादी शक्ति बनाउने हाम्रो अभियान निरन्तर जारी रहनेछ। बुधबार बसेको रापरपा कार्य सम्पादन समितिको बैठकले यी नेता सहित राजाराम श्रेष्ठ समेतलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। हिजो विज्ञप्ति जारी गर्ने क्रममा राजाराम श्रेष्ठ भने सहभागी भएका थिएनन्। त्रिभुवन विश्वविद्यालयले हुबहु प्रश्नपत्र बनाउनेलाई 3 वर्षसम्म विश्वविद्यालयका आङ्गिक क्याम्पसमा पढाउन समेत नपाउने गरी कारबाही गरेको छ। रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखाले विज्ञप्ति निकाल्दै विश्वविद्यालयमा ती दुवै प्रश्नपत्र निर्माणका सहभागी शिक्षकहरूलाई 3 वर्षसम्म विश्वविद्यालयका कुनै पनि काममा सहभागी नगराउने निर्णय गरेको हो। उनीहरूलाई 3 वर्षसम्म डिन कार्यालयको परीक्षासँग सम्बन्धित कुनै पनि कार्यमा संलग्न नगराउने त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कुनै पनि
पनि परीक्षासँग सम्बन्धित कार्यमा संलग्न नगराउने तथा त्रिवी अन्तर्गतका कुनै पनि आंगिक क्याम्पसहरूमा प्राध्यापन कार्यमा समेत संलग्न नगराउने निर्णय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। बीबीए 6औं सेमेस्टर अन्तर्गत असार 22 गते भएको एमजीटी 203 अर्गनाइजेसन बिहेभियर अन्तर्गतको परीक्षामा निजी कलेज र मोडर्न नेपाल कलेजको हुबहु प्रश्न र बीबीए 6औं सेमेस्टर अन्तर्गत एसओसी 203 नेप्लिज सोसाइटी एन्ड पोलिटिक्स विषयको प्रश्न पत्रमा 5औं सेमेस्टरको एसओसी 201 सोसियोलोजी फर बिजनेसको हुबहु प्रश्न सोधिएको थियो। अघिल्लो वर्षको प्रश्न पत्र दोहोरिएको विषयहरूको लागि भने परीक्षा सम्बन्धी निर्देशिकामा समेत स्पष्टता नभएकोले यस पटकलाई प्रश्न पत्र निर्माण कार्यमा संलग्न विज्ञहरूलाई समेत अघिल्लो वर्षको प्रश्न पत्र दोहोरिएको विषयहरूको लागि भने परीक्षा सम्बन्धी निर्देशिकामा समेत स्पष्टता नभएकोले यस पटकलाई प्रश्न पत्र निर्माण कार्यमा संलग्न विज्ञहरूलाई समेत गराउने निर्णय भएको उल्लेख गरिएको छ। प्राय पानीमाथि तैरिरहेको पातमा हिँड्न रुचाउने चरा जल अप्सरा मनसुनमा देखिन थालेका छन्। ललितपुर महानगरपालिकाको धापाखेलमा रहेको नागदहमा हिजो आज जल अप्सरा देखिन थालेका छन्। यो सुन्दर चरा यही समयमा बचेर कोरेल्नको लागि यहाँ नागदहमा आउने गर्दछन्। यिनीहरूले पोखरीको बीच भागमा पातहरूमा अन्डा पार्ने र बच्चा कोरल्ने गर्दछन्। लामो पुच्छर र लामो खुट्टा भएको यो चरा पोथीको मर्जीमा चल्ने गर्दछन्। अंग्रेजीमा पिर्जेन टेल ज्याकना भनिने यो चराको भने भाले ओथारो बस्ने गर्दछ। भाले ओथारो बस्छ र भालेले बचेर कोरेल छारा हुर्काउँछ, तर पोथी भने अन्डा कोरल्दासम्म भालेसँग रोमान्स गरेर बस्छ, त्यसपछि फेरि अर्को भालेको खोजीमा लाग्छ। तर यो सुन्दर चराको पुच्छर भने हिउँदको समयमा पुच्छरको लामो भाग आफै हराएर जाने गर्दछ। बुटोलको एक होटलमा मृत अवस्थामा फेला परेकी बुटोल 2 की समीक्षा गुरुङको मृत्यु प्रकरणमा उनका पूर्व प्रेमी पक्राउ परेका छन्। असार 25 गते शनिबार गोल पार्कमा रहेको होटल पालपालीमा झुन्डिएको अवस्थामा गुरुङ फेला परेकी थिइन्। सो प्रकरणमा होटलमा उनीसँगै बसेका पूर्व प्रेमी बुटोल उपमहानगरपालिका 3 का 20 वर्षका असीम श्रेष्ठलाई प्रहरीले अनुसन्धानको लागि पक्राउ गरेको हो। शुक्रबार राति होटलमा बस्न गएका 2 जना मध्ये श्रेष्ठ शनिबार बिहान बिल तिरेर निस्केका थिए। गुरुङ भने होटलको रुम नम्बर 105 मा झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। प्रहरीले थप अनुसन्धानपछि होटलमा सँगै बस्ने श्रेष्ठ रहेको पत्ता लगाएको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी ठगबहादुर केसीले जानकारी दिए। बुटोलमा घर भए पनि यसैपछि स्टाफ नर्स बन्ने तयारीको लागि काठमाडौँ बस्ने समीक्षा असार 23 गते बुटोल आएकी थिइन्। बुटोलको अमरपथमा पसल गर्ने असीम श्रेष्ठसँग उनको पुरानो सम्बन्ध रहेको थियो। पछिल्लो समय सम्बन्धमा खटपट आएपछि कुनै फोन सामाजिक सञ्जालमा सम्पर्क भएको थिएन, तर जब असार 24 गते समीक्षाले कल गरिन् अनि भेटघाट गर्ने योजना बन्यो। अमरपथको पसल बन्द गरेर श्रेष्ठ गोल पार्कमा रहेको होटल पालपालीमा पुगे। त्यो भन्दा आधा घण्टा अगाडि नै गुरुङ भने होटलमा पुगेर दाई आउँदै हुनुहुन्छ भनेर रुम बुक गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। शुक्रबार रातभर सँगै बसेपछि शनिबार श्रेष्ठ पसल खोल्नका लागि भन्दै बिहान 8 बजेतिर बिल तिरेर होटलबाट निस्के, तर युवती चाहिँ रुममै बसिन्। पछि उनलाई बोलाउनको लागि जाँदा ढोका नखुलेपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले स्थानीयको रोहाबरमा ढोका फोड्दा उनी झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। लुम्बिनी प्रादेशिक अस्पतालले दिएको पोस्टमार्टम रिपोर्टमा गुरुङ झुन्डिएको भन्ने उल्लेख भएको छ। दुबई पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको धुनीबेसी गाउँपालिका 9 घर भई हाल चाबहिल बस्ने 27 वर्षीय विकास थापा रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वसुन्धराबाट पक्राउ गरेको हो। उनले दुबई युएई पठाइदिने भन्दै 2 जनाबाट 11 लाख रुपियाँ ठगी गरेको अपराध अनुसन्धान कार्यालय प्रहरी उपरीक्षक एवं प्रवक्ता कृष्ण प्रसाद कोइरालाले जानकारी दिए। पक्राउ परेका उनीमाथि थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको प्रहरीले जनाएको छ। ललितपुर, सुनसरी, बाँके, रौतहट, सप्तरी र उदयपुरमा भएको सवारी दुर्घटनामा परि 6 जनाको मृत्यु भएको छ। ललितपुरको ललितपुर महानगरपालिका 15 हात्तीवन स्थित सडकमा रोकिराखेको बागमती प्रदेश नम्बर 01005 ख 9475 नम्बरको ट्रकमा बागमती प्रदेश नम्बर 02007 प 8668 नम्बरको स्कुटर गैराती ठोक्किँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्कुटर चालक गोदाबारी नगरपालिका 5 लेले घर भई हाल नक्खु बस्ने 20 वर्षीय सुरेश मोक्तान रहेका छन्।
दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारका लागि पाटन अस्पतालतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। सुनसरीको बराह क्षेत्र नगरपालिका 3 भरौली स्थित सडकमा को 17791 नम्बरको टाटा सुमोको ठक्करबाट साइकल यात्रुको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही नगरपालिका 5 सिम्रवन बस्ने 60 वर्षीय दुखीलाल धामी रहेका छन्। उनको बुधबार साँझ मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते भएका उनको उपचारका लागि धरानतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। ठक्कर दिने गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बाँकेको कोहलपुर नगरपालिका 11 10 बिघा चोकमा भे 1 क 125 नम्बरको गाडी र भे 4 प 3253 नम्बरको मोटरसाइकल बुधबार साँझ ठोक्किँदा मोटरसाइकल चालक सोही ठाउँ बस्ने 60 वर्षीय रामबहादुर थापाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको हो। दुवै सवारी साधन र गाडी चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रौतहटको दुर्गा भगवती गाउँपालिका 2 भलोहीमा ना 3 त 5370 नम्बरको ट्र्याक्टरको ठक्करबाट सोही ठाउँ बस्ने 70 वर्षीय किशोरी ठाकुरको बुधबार राति मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएकी उनको शिवदर्शन अस्पताल सुखदेव चोकमा उपचारको क्रममा मृत्यु भएको हो। ट्र्याक्टर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सप्तरीको रूपनी गाउँपालिका 6 वीरेन्द्र बजारमा 4 प 1334 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री सोही ठाउँ बस्ने 55 वर्षीय दीपनारायण महतोको बुधबार राति मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएका उनको युनिक अस्पताल रूपनी हुँदै गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा थप उपचारको क्रममा मृत्यु भएको हो। मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उदयपुरको कटारी नगरपालिका 4 अडाकुन्नामा प्रदेश नम्बर 2010010243 नम्बरको बोलेरो गाडी बुधबार दुर्घटना हुँदा गाडीमा सवार सोही नगरपालिका 13 बस्ने 18 वर्षीय विष्णु राउतको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका अन्य 8 जनाको सोही अस्पतालमा उपचार भइरहेको छ। गाडी चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ, डोटी, गोर्खा र रूपन्देहीमा 4 जना व्यक्ति मृत अवस्थामा फेला परेका छन्। काठमाडौँको नागार्जुन नगरपालिका 1 रानीवन स्थित मानव सेवा आश्रममा धादिङ कल्लेरी गाउँपालिका 7 घर भएका 65 वर्षीय नवराज परियार बुधबार मृत अवस्थामा फेला परेका छन्। हाल काठमाडौँ महानगरपालिका 22 हनुमान ढोका स्थित सडकमा बस्ने परियारलाई गत शनिबार उद्धार गरी उक्त आश्रममा राखिएकोमा सुतिरहेको अवस्थामा उनको शव फेला परेको हो। डोटीको पूर्वी चौकी गाउँपालिका 3 ठाडा गाउँ बस्ने 60 वर्षीय मनसरी बोहरा सोही गाउँपालिका 6 गण्डीगाँड खोलाको किनारमा बुधबार मृत अवस्थामा फेला परेकी छिन्। शनिबार घरबाट हराई बेपत्ता भएकी उनको खोजी गर्ने क्रममा उक्त स्थानमा शव फेला परेको हो। गोर्खाको गोर्खा नगरपालिका 8 आहाले गाउँ स्थित बाटोको छेउमा सोही ठाउँ बस्ने 24 वर्षीय अनिशाले बुधबार मृत अवस्थामा फेला परेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 1 शिवचोक स्थित सडक किनारमा हाल पहिचान नखुलेका अन्दाजी 60 वर्षीय पुरुष बुधबार मृत अवस्थामा फेला परेका छन्। लगातार तेस्रो दिन हिजो बिहिबार पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 14.71 अङ्कले बढेर 2001.53 बिन्दुमा पुगेको हो। हिजो सबै समूहको शेयर सामान्य बढेको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। 120 वटा कम्पनीका 62,10,000 किता शेयर 2 अर्ब 41 करोड 18 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्कको 30 करोड रुपियाँको शेयर किनबेच भएको हो। हिजो नबिल प्रगति फन्डको शेयर 10% तथा माथिल्लो तामाकोशी जलविद्युत र प्रभु सेलेक्ट फन्डको शेयर 7% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि प्रुडेन्सियल इन्सुरेन्स कम्पनीको शेयर 5% घटेको छ। श्रीलङ्काको राजधानी कोलम्बोमा भएको प्रदर्शनका क्रममा 1 जनाको ज्यान गएको छ। यस्तै 84 जना घाइते भएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा माग्दै भएको प्रदर्शनमा प्रहरीसँगको झडपमा 26 वर्षीय एक युवकको ज्यान गएको बीबीसीले जनाएको छ। प्रदर्शनकारीले बुधबार प्रधानमन्त्री कार्यालय कब्जा गरेका थिए। राष्ट्रपति गोटाबाया राजापाक्सेले देश छोडेर भागेपछि कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी पनि प्रधानमन्त्री अनिल विक्रमसिंघेले पाउनु भएको छ। राजीनामा दिनुको साटो जिम्मेवार हेरफेर गरिएको भन्दै प्रदर्शन चर्किएको छ। प्रदर्शनकारीलाई प्रधानमन्त्री कार्यालयबाट भगाउन प्रहरीले अश्रु ग्यास र रबरका गोली चलाएको थियो। प्रदर्शनकारीले सेनाको एउटा राइफल पनि खोसेर लगेका छन्। श्रीलङ्कामा संकटकाल लागू भएको छ भने ठाउँ ठाउँमा कर्फ्यू लागेको छ। शहरमा सेना परिचालन गरिएको छ। यसैबीच भागेर मालदिप्स पुगेका राष्ट्रपति गोटाबाया राजापाक्से सिङ्गापुर पुग्नु भएको छ। आफ्नी पत्नी र सुरक्षा गार्ड सहित राजापाक्से साउदी एयरलाइन्सबाट सिङ्गापुर गएको बीबीसी हिन्दीले जनाएको छ। राष्ट्रपति राजापाक्से थप सुरक्षा
सुरक्षित स्थान खोज्दै सिङ्गापुर गएको खबरमा उल्लेख गरिएको छ। मंगलबार मालदिप्स जानुभएका राष्ट्रपति 13 तारिकमा राजीनामा दिने बताए पनि राजीनामा नदिइकन प्रधानमन्त्री विक्रमसिंघेलाई नै कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी दिनु भएको हो। प्रदर्शनकारीले राष्ट्रपति भवन पनि कब्जा गरेका छन्। आर्थिक रूपमा टाट पल्टिएको श्रीलङ्कामा औषधि समेत उपलब्ध हुन छाडेको छ। इन्धन, खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुको अभाव हुँदै गएको छ। स्कुल कलेज बन्द रहेका छन् भने इन्धन अभावमा यातायात र कल कारखाना समेत ठप्प रहेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।